मंसिर 4 गतेपछि नेकपा एमाले फेरि सरकारमा आउने। नेकपा एमालेको निकै ठूलो घोषणा, केपी शर्मा ओली हुने भए प्रधानमन्त्री। नागरिकता विधेयक राष्ट्रपतिले राजनीतिक मुद्दा बनाउन खोजेको, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। एक थरी मानिस मलाई हराउन लागिरहेको छन्, ब्याटल जारी भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। 80% सिट नदिए गठबन्धन स्वीकार नगर्ने नेपाली काङ्ग्रेस मधेस प्रदेशको घोषणा। मैले र आरजुले भारतीय सँग सहमति गरेको भनेर चिनमा समेत भरम परेछ भन्दै पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। सबै नेता एउटै ड्याङका मुला हुँदैनन्, हुन भन्नु हुँदैन। रामचन्द्र पौडेल। प्रधानमन्त्रीले चाहे पनि गठबन्धन भन्न सकेन, नेकपा एमालेसँग तालमेल हुन्छ नेता राजेन्द्र महतो। तिर चारपछि केपी शर्मा ओलीकै नेतृत्वमा सरकार भन्ने नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। काठमाडौँ महानगरपालिकाद्वारा पशुपति क्षेत्रका अव्यवस्थित संरचना पनि हटाउन सुरु। सरकार र गठबन्धन विरुद्ध षड्यन्त्र भइरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको जिकिर। काङ्ग्रेसलाई रूपान्तरण गरी नवीन बनाउन आवश्यक रहेको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। गठबन्धन सरकारले चुच्चे नक्सा गायब बनाएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। राष्ट्रपतिले नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउन लागेको पुष्पकमल दाहाल प्रचण्डको गम्भीर आरोप। नागरिकता विधेयक प्रमाणीकरण नगरी राष्ट्रपतिले राजीनामा दिनुपर्ने अध्यक्षको माग। आफू निर्दोष भएको बताउँदै सन्दीप लामिछानेले भने, म सिपिएल छाडेर देश फर्किँदैछु। लुम्बिनी प्रदेशमा नेकपा एमालेका प्रभावशाली नेतालाई साख जोगाउने हम्मे हम्मे। केपी शर्मा ओली र माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड एक ठाउँमा उभिनु स्वाभाविक भएको नेता भीम रावलको भनाई। गठबन्धनमा जसोपाको अवरोधपछि एमालेसँग सहकार्य गर्दै लोसपा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका अधिकांश नेताहरूले मङ्सिर 4 गतेको चुनावपछि प्रधानमन्त्रीमा पदमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त हुने दावी गर्दै आएका छन्। यसैबीच नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि आफ्नो पार्टी सरकारमा आउने दावी गरेका छन्। भक्तपुरमा शुक्रबार आयोजित पार्टी निकट राष्ट्रिय युवा सङ्घ नेपाल बागमती प्रदेश स्तरीय निर्वाचन परिचालन भेलामा बोल्दै नेता महेश बस्नेतले मङ्सिर 4 गते पछाडि नेकपा एमाले फेरि सरकारमा आउने दावी गरेका हुन्। उनले आफ्नो पार्टीको नेतृत्वमा सरकार भनेपछि फटाहरूलाई तह लगाउने चेतावनी समेत दिएका छन्। उनले मङ्सिर 4 गते पछाडि नेकपा एमाले फेरि सरकारमा आउँदैछ, त्यतिखेर अपराधी र फटाहरूलाई एमाले तह लगाउनेछ, एमाले आगामी निर्वाचन जित्नका लागि टोल टोलमा सङ्गठन निर्माणको काम गर्ने र सकेसम्म सर्वसम्मत उम्मेद्वार उठाउने कामलाई तीव्रता दिएको बताएका छन्। र त्यसका काममा युवा सङ्घ नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने समेत उनले जानकारी दिएका हुन्। मुलुकमा विकास निर्माण नहुनु, हुन नदिनु, भ्रष्टाचारलाई प्राशय दिनु, राष्ट्रियतालाई समाप्त पार्न सत्तारूढ दल गठबन्धन एमाले विरुद्ध लागि परिरहेको समेत नेता महेश बस्नेतले आरोप लगाएका छन्। सिक्किम यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीलाई दाउमा राखेर वैवाहिक अङ्गीकृतमा नेकपा एमाले र माओवादीले तमसा देखाएको र सतहमै विवाद पुगेको जानकारी प्राप्त भएको छ। नागरिकता विधेयकका केही बुदामा सन्तुष्टि राखेर राजीनामा दिने मुडमा पुगेकी राष्ट्रपति विद्यादेवी भण्डारीलाई दाउमा राखेर नेकपा एमाले र नेकपा माओवादी केन्द्रले वैवाहिक अङ्गीकृतको विषयलाई चुनावी मुद्दा बनाउने प्रयास गरेको बुझिएको छ। हाल राष्ट्रपति समक्ष दोस्रो पटक प्रमाणीकरणका लागि पुगेको नागरिकता विधेयकमा वैवाहिक अङ्गीकृत नागरिकता दिने सम्बन्धमा प्रश्नसँग खुलाइएको छैन। यसअघि वैवाहिक अङ्गीकृत नागरिकताका लागि 7 वर्ष प्रावधान राखिएको थियो, तर अहिले विवाह गरेर आएको कति वर्षसम्म यस्तो नागरिकता दिने भन्ने उल्लेख छैन। यसै विषयलाई अहिले नेकपा एमाले र माओवादी केन्द्रले चुनावी मुद्दा बनाउन एकले अर्कालाई आरोप र प्रत्यारोप लगाएर 7 वर्ष प्रावधानको जस आफूले पाउनुपर्ने बताइरहेका छन्। शुक्रबार बिहानै माओवादी
केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेकपा नेतृत्वको सरकारले विधेयक बनाउँदा वैवाहिक अङ्गीकृत नागरिकता दिँदा विवाह गरेर आएको सात वर्ष पुगेपछि मात्रै दिने प्रावधान आफूले ल्याएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पास नगरे राजीनामा दिनुपर्ने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच नागरिकता विधेयकलाई राष्ट्रपतिले राजनीतिक मुद्दा बनाउन खोजेको प्रचण्डले आरोप लगाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई ठुलै राजनीतिक मुद्दा बनाउन खोजेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाएका हुन्। केही समय अघिको भेटमा राष्ट्रपतिले उक्त विधेयकलाई ठुलै राजनीतिक मुद्दा बनाउन खोजेको आफूले महसुस गरेको उनको खुलासा रहेको छ। प्रेस सेन्टर सामान्य समिति कास्कीले शुक्रबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले सो कुरा बताएका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरे राजीनामा दिनुपर्ने समेत उनले निकै ठुलो माग गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेको सरकार र गठबन्धन विरुद्ध षड्यन्त्र भइरहेको टिप्पणी गरेका छन्। उनले सरकार र गठबन्धन विरुद्ध भइरहेको षड्यन्त्र चिर्नको लागि पार्टी एक ढिक्का हुनुपर्ने जोड दिएका छन्। आज शुक्रबार काङ्ग्रेस चितवन जिल्ला समितिले 109 बिपी जयन्तीको अवसरमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सो क्रममा गठबन्धनको विरुद्ध गर्नु भनेको पार्टी समाप्त गर्नुहुने भन्दै सचेत नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। यसैबीच प्रधानमन्त्री देउवाले पार्टीलाई हित हुने गरी नै सिट बाँडफाँड हुने विश्वास दिलाएका छन्। सत्तारूढ दल गठबन्धनमा अहिले सिट बाँडफाँडबारे छलफल भइरहेको छ, तर दलका आफ्ना अडानका कारण सिट बाँडफाँड टुङ्गो नलागेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व उप प्रधानमन्त्री डाक्टर भीमबहादुर रावलले नागरिकता विधेयकको सम्बन्धमा राष्ट्रपति विद्यादेवी भण्डारीले लेखेलेको भूमिकाको प्रशंसा गरेका छन्। उनले यसमा राष्ट्रपतिले न्यु खोजेको भनेर आफूले नपाएको समेत बताएका छन्। उनले भने, जब त्यो नागरिकता विधेयक संविधान निर्माण गर्ने बेलामा पनि नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाहरूको हकमा 5-7 वर्ष भनेर अहिलेको नेताहरूले स्वीकार गरेको त हो, त्यति बेला संविधानमा आगो लगाउने दलका नेताहरू बाहेक सबैले मानेको त हो भनेर अभिव्यक्ति दिएका छन्। यसैबीच हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले, सिद्धान्त र विचारलाई फलो गर्ने हो भने प्रचण्ड, माधव कुमार नेपाल र केपी शर्मा ओलीबीच सहकार्य हुनुपर्नेमा जोड दिएका छन्। तर प्रचण्ड र माधव कुमार नेपालले सिद्धान्तलाई लत्ताएर काङ्ग्रेससँग सहकार्य गरेकोमा उनले आक्रोश पोखेका छन्। उनले भने, सबै कम्युनिस्ट दलको दस्तावेजमा मार्क्सवाद लेनिनवाद मान्छौ भनेर लेखिएको छ। यदि त्यो सिद्धान्तलाई इमान्दार हो भने, बदलाको भावना छैन भने, बरु यी दल एक ठाउँमा आउँदा स्वाभाविक हुने, भीमबहादुर रावलले अभिव्यक्ति दिएका छन्। सिग्मिन, यसैबीच यता सांसदहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई मुआवेग लगाउँछन् भने राष्ट्रपतिले फेस गर्नुहुन्छ भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीका राजनीतिक सल्लाहकार डाक्टर लालबाबु यादवले अभिव्यक्ति दिएका छन्। उनले, संविधानसँग बाजिएको नागरिकता विधेयक प्रमाणीकरण हुनै नसक्ने बताउँदै राष्ट्रपतिले जे जे कुरामा सरोकार राख्नु भएको थियो त्यसमा सुशासन समितिमा पनि छलफल भएन, सांसदमा पनि छलफल भएन, संविधान र नागरिकता विधेयक बाँझिएको कुरा नागरिक समाज कानुन व्यवसाय पूर्व सुरक्षा अधिकारीहरूले परामर्श दिनुभएको छ। उनले एक कार्यक्रममा कुराकानी गर्दै यस्तो बताएका छन्। संविधान संशोधन नभएसम्म राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्न नहुने उनले जिकिर गरेका छन्। यादवले भने, राष्ट्रपति संविधानको संरक्षक र पालक हो, उहाँ संविधान बाहिर जाने ठाउँ छैन। राष्ट्रपतिले राजीनामा दिनुहुन्न, राजीनामा दिनुपर्ने कुनै कारण छैन, प्रमाणीकरण पनि गर्नुहुन्न, बरु सांसदले मुआवजा लगाउँछ फेस गर्नुहुन्छ भने अभिव्यक्ति दिएका छन्। दर्शकबिन, अन्तत राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक कुनै पनि हालतमा पारित नगर्ने भएपछि पुष्पकमल दाहाल प्रचण्ड र सत्तारूढ दल गठबन्धनका नेताहरू सशङ्कित बनेका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणित नगरे राजीनामा दिने अवस्था आउन सक्ने चेतावनी दिएका छन्। आज पोखरा पुगेका पुष्पकमल दाहाल प्रचण्डले पत्रकारसँग उनले भने, उनले विधेयक प्रमाणीकरण नगरे कि अदालतमा जाने कि
कि राष्ट्रपतिले राजीनामा दिनुपर्ने दुईवटा विकल्प मात्रै रहेको बताएका छन्। राष्ट्रपतिज्यूलाई दोस्रो पटक संविधानले कुनै ठाउँ दिएकै छैन, त्यसकारण उहाँले प्रमाणीकरण गर्नुहुन्छ जस्तो नै मलाई लाग्छ। पुष्पकमल दाहाल प्रचण्डले भने राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने सम्भावना पनि छ, त्यसो भयो भने अदालतमा जान्छ कि त उहाँले राजीनामा दिनुपर्ने उनले चेतावनी दिएका छन्। केही दिन अघि आफूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर दोस्रो पटक पनि प्रमाणीकरण भएन भने या त राजीनामा दिनुपर्छ या त अदालतमा जान्छ भनेर कुरो सुनाएको बताएका छन्। यो अनुमानको कुरा हो मलाई लाग्छ, राष्ट्रपति ज्यूबाट प्रमाणीकरण गर्नुहुन्छ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन्। त्यसक्रममा प्रचण्डले पैसा नहुने त चुनाव लड्ने सपना नदेखे पनि हुने दिन आएको गुनासो पोखेका छन्। उनले पछिल्लो समय आफूहरूसँग पैसा नभएको र चुनाव जित्न कठिन हुने अवस्थामा पुगेको बताउँदै आएका हुन्। निर्वाचनपछि अहिलेको निर्वाचन प्रणाली बदाल्न आन्दोलन गर्ने पुष्पकमल दाहाल प्रचण्डको घोषणा नै गरिसकेको बताएका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीका राजनीतिक सल्लाहकार डाक्टर लालबाबु यादवले संविधानसँग बाँझिएको नागरिकता विधेयकसँग प्रमाणीकरण हुनै नसक्ने बताएका छन्। राष्ट्रपतिले जे जे कुरामा सरोकार राख्नु भएको थियो त्यसमा सुशासन समितिमा पनि छलफल भएन, सांसदमा छलफल भएन उनले बताएका छन्। संविधान र नागरिकता विधेयक बाँझिएको कुरा नागरिक समाज, कानुन, व्यवसाय, पूर्व सुरक्षा अधिकारीहरूले परामर्श दिइरहनु भएको छ। उनले एक कार्यक्रममा कुराकानी गर्दै यस्तो बताएका छन्। यसैबीच संविधान संशोधन नभएसम्म राष्ट्रपतिले नागरिक विधेयक प्रमाणीकरण गर्न नहुने पनि उनले जिकिर गर्दै डाक्टर यादवले भने राष्ट्रपति संविधानको संरक्षक र पालक हो, उहाँ संविधान बाहिर जाने ठाउँ छैन। राष्ट्रपतिले राजीनामा दिनुहुन्न, राजीनामा दिनुपर्ने कुनै कारण नै छैन, प्रमाणीकरण पनि गर्नुहुन्न, बरु सांसदले महाभियोग लगाउँछ भने फेस गर्ने उनले जानकारी दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला निकै सक्रिय रूपमा नागरिकता विधेयक फेल गराउन लागेको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नागरिकता विधेयक हित विपरीत र सत्ता टिकाउनका लागि लगिएको घृणित काम भएको जिकिर गरेका छन्। शुक्रबार काठमाडौँमा नवनिर्वाचित चुनदेवी ज्येष्ठ नागरिक सत्तल तथा बाल उद्यानको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले यस्तो बताएका हुन्। उनले भने सांसदको राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मतिले ल्याएको जो प्रतिवेदन हो त्यो प्रतिवेदनलाई हटाएर अहिले नागरिकता प्रदान गर्ने कुरा जुन किसिमले गरिएको छ त्यसलाई बाटो खोलिएको छ, यो खेदजनक छ, राष्ट्रिय हित विपरीत छ, हाम्रो स्वाभिमानमाथि आँच आएको छ र स्वाभिमान विपरीत भएको उनले बताएका छन्। उनले नागरिकता विधेयकबारे नेकपा एमाले आमाको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्छ र जन्मेको बेलामा आमा बुबा अङ्गीकृत नागरिक छन् भने उनीहरूका सन्तानले जन्मसिद्ध नागरिकता पाउनुपर्छ भन्ने अडान लिएको समेत बताए।